मैसेज में मे कपन को चुनी खेल जंगल में आत्महत्या कर मैं भोलि यहाँ भेट्छर मैसेज कर गए मामू मेरे बाबा लाने भाषा बेलका जाने बितिक सोच उसे बिहान बेलका पूजा कर भगवान सब कुरा कर मैं नपढ़ हो भगवान मेरे बाबा हरा जसरी भाव पठाईदी मधे पढ़् भाबू को कुछ सुनेर रात रुआ रात निद्रा में सोच कि मेरे बाबा आने भेन भत्ती खेरा खाना खाँदा बाबा सब खाथ्यो सुत्ता बाबा सब दिन आज भन्दै भोलि भन्दै दिन दिनै अब रकम बढेको बढै गर्दा चाहिँ डर पनि लाग्छ हैन पहिला 15 लाख भन्नुभएको थियो त्यहाँदेखि 17 लाख भन्नुभयो अनि फेरि 20 लाख भन्नुभयो अहिले 29 लाख पुगेको छ फेरि मान्छे बेपत्ता भइसकेपछि त्यो बहाना पारेर अब एकदमै ऋणको भोल्युम बढाएर नलएको ऋण पनि यति लगाएको अथवा कम लगाएको भने पनि थपथाप गरेर यसरी निकै ठुलो रकम देखाइएको छ र उहाँको परिवार अहिले आँसुमा डुबेको छ उहाँहरूलाई धेरै ठुलो चिन्ता छ मान्छे जहाँ भए पनि हामी जति पनि ऋण तिर्न सक्छौँ जति पनि तिर्न तयार छौँ तर मान्छे चाहिँ आउनु पर्यो भन्ने नमस्कार विभिन्न मिडिया हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यतिखेर हामीसँग हुनुहुन्छ पुण्य गौतम विश्वास पिएचडी स्कलर साथसाथै गत 21 गतेबाट हराइराख्नु भएको सुभाष चौहानको श्रीमती लगायतको परिवार यतिखेर मिडियामा हुनुहुन्छ उहाँ चाहिँ केही दिनदेखिबाट हराइराख्नु भएको छ यसै विषयले लिएर पुण्य गौतम विश्वास साथसाथै उहाँको हराइरहनु भएको मानवको चाहिँ परिवारजन हुनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद पुण्य सर जस्तै उहाँहरूको चाहिँ यतिखेर परिवारको एकजना सदस्य चाहिँ हराइराख्नु भएको छ होइन तपाईँलाई कसरी जानकारी भयो हजुर म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु अब सुभाष चौहानजी अचानक बेपत्ता हुनुभयो हराउनु र यो ठुलो गहिरो वज्रपात आघात उहाँहरूलाई पर्यो चेलीबेटीहरू यहाँ हुनुहुन्छ उहाँको श्रीमती उहाँको बहिनी लगायत परिवारजन यहाँ हुनुहुन्छ र यो घरको मियो घरको मूल धुरी नै हराइसकेपछि कस्तो पीडा होला त्यो तपाईँ महसुस गर्न सक्नुहुन्छ र उहाँहरूको आँखा ओभानु भएको छैन उहाँ कहाँ पुग्नुभयो कतै लुकेर त बस्नु भएको छैन कतै अपहरणमा त पर्नु भएन नेपाल प्रहरीले पनि यसलाई छिटोभन्दा छिटो खोजोस् र यो भिडियो हेरेर सुभाष चौहानजी उहाँलाई ऋण लागेको छ के भएको छ त्यो छुट्टै कुरा हो धन पनि छ तर उहाँ यसरी अचानक बेपत्ता हुँदा उहाँको परिवारजनको दिनमा भोक्न रातमा निन्द्रा भएको छ र म पुण्य गौतम जसले हरेक सामाजिक विषयमा दुखी पीडितहरू अथवा एक हिसाबले भन्नुपर्दा यस्तै व्यक्तित्वहरूको पक्षमा मैले आवाज बुलन्द गरेको छु र उहाँहरूले मलाई सम्झिनुभयो र भन्नुभयो कि पुण्य गौतम दाई तपाईँले पनि यो आवाज उठाइदिनुहोस् तपाईँको आवाज यो भिडियो भाइरल हुँदै जाँदा उहाँको कानसम्म पुग्ला र हाम्रो मान्छे भेटिनु होला भनेर उहाँहरूले भनिसकेपछि यतिखेर मिडियाकर्मी मित्रहरूको बिचमा उहाँहरूसहित म यहाँ प्रस्तुत भएको छु र म भन्न चाहन्छु मेरो त भाइ हुनुहुँदो रहेछ उमेरमा कलकलाउँदो जवानी छ सुभाष भाइ म कर जोरी बिन्ती गर्न चाहन्छु 10 औला जोडेर जीवनमा हरेस र चरेस नखानुहोस् तपाईँ कतै एक्लै उकिरहनु भएको छ कि विदेश हिँड्नु हो कि अथवा कुनै अपराधीले तपाईँलाई आफ्नो मुठीमा पार्यो पन्जामा पार्यो जहाँ हुनुहुन्छ तपाईँ यो भिडियो हेरेर कृपया आवाज दिनुहोस् तपाईँ फर्केर आइदिनुहोस् हामीलाई विश्वास छ तपाईँ अहिले सही सलामत हुनुहुन्छ र तपाईँ आइदिनुहोस् म यही भन्न चाहन्छु बाँकी कुरा उहाँहरूबाट सुनिसकेपछि मलाई त यस्तो लाग्यो कि यो आर्थर कानन डायलको शर्लक होम्स उपन्यासका अत्यन्तै रहस्यमय पात्रहरू जस्तै यसलाई अदृश्य हातहरूबाट यो गडबडी गरिएको छ र उहाँ अवश्य फर्केर आउनुहुनेछ भन्ने मलाई आशा छ अब केही समय अगाडि चितवनमा बिना हराएकी छिन् उनी पनि फर्केर आइनन् यो के आश्चर्य भयो प्रहरी प्रशासन कहाँ पनि उहाँहरू जानुभएको छ र मैले भित्रै हृदयबाट के भन्न चाहन्छु भने उहाँ सुभाषजी अवश्य पनि भेटिनुहुनेछ मेरो यो आशावादिता हो बाँकी कुरा उहाँहरूसँग गरौँ जस्तै तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो उहाँ हराइराख्नु भएको छ भनेर तपाईँ नातामा श्रीमती हुनुहुन्छ आफ्नो नाम पनि बताइदिनुहोस् मेरो नाम देवका घिमिरे चौहान हो मेरो श्रीमान अफिस हिँड्नु भएको जस्तो तपाईँहरूको घर चाहिँ कता हो हाम्रो
खोटाङ हो यहाँ त्यहाँ बस्नुहुन्छ खोटाङ हो बोटाटार बस्छ अनि उहाँले के काम गर्नुहुन्थ्यो म जगदम्बा स्टिलमा काम गर्छु नक्सा अनि त्यसपछि त्यो दिनको कुरा भन्नु त्यो दिन बिहान 6 बजे अफिस जान्छु भनेर निस्किनु भयो अनि त्यसपछि हाम्रो त्यो अफिस जाने सधैँ जस्तै टाइम 6 बजे निस्किनु भयो बिहान उठेर अनि अफिस जानुभयो 9 बजे कल गर्नुभयो 9 बजे त्यस्तै के कुरा भयो त्यो ठ्याक्कै थाहा भएन त्यही खाना खायो यस्तो त्यस्तो कुरा भयो अनि त्यसपछि 1 बजे गर्नुभयो 1 बजे गर्दाखेरि म कपन जान्छु भन्नुभयो मैले हुन्छ भने कपन जान्छु भन्नुभयो कपन पनि पुग्नुभयो त्यसपछि कपनमा गएर ब्याग छोडेर अनि कपनबाट हिँड्नुभएको कपनमा ब्याग छोड्दा म 10 मिनटमा आउँछु मेरो ब्याग यहीँ होस् भनेर निस्किनु भएको मान्छे अनि त्यहाँदेखि कन्ट्याक्ट बिन हुनुभयो कन्ट्याक्ट बिन भन्नाले बेलुका 7 बजे मोबाइलमा ट्याक्स्ट मेसेज आयो त्यसपछि मेसेजमा म त्यही कपनको चुनी खेल जङ्गलमा आत्महत्या गर्दैछु मलाई भोलि यहाँ भेट्छौ भनेर मेसेज गर्नुभयो अनि हामीलाई टेन्सन लाग्यो के हो त भनेर भोलिपल्ट हामीले निवेदन गऱ्यौँ पुलिस यहाँ गौशाला आयौँ गौशालाबाट उहाँ काँडाघारी जानु भन्नुभयो काँडाघारी गयौँ जताततै अहिलेसम्म 6 दिन भइसक्यो यताउति कुद्दा कुद्दा यत्रो दिन भइसक्यो अहिलेसम्म केही पत्ता लाग्दैन ए उहाँले त्यस्तो खतरनाक म्यासेज गर्नुभयो कि आत्महत्या गर्दैछु मलाई नखोज्नु यस्तो गर्नुभयो कहाँ कहाँ चाहिँ छु भन्नुहुन्थ्यो उहाँले त्यो म्यासेज छ तपाईँहरूसँग र एकछिनपछि साथीहरूले त्यो पनि खिच्नु होला र हामी फोटोहरू प्रमाणसहित पनि धेरै कुरो गर्नेछौँ र त्यो म्यासेज आइसकेपछि तपाईँहरूले तत्काल कल ब्याक गर्नुभयो कल ब्याक गर्दा उठाउनुहुन्न भनेपछि प्रहरीले जब तपाईँहरू त्यही रात आउनुभयो म्यासेज देखेपछि हामीले एकजना पुलिसलाई फोन गरेर चाहिँ दुईजना पुलिसलाई फोन गऱ्यौँ काँडाघारी स्वयंमा फोन गऱ्यौँ स्वयंमा फोन गरेपछि काँडाघारी एरियाबाट चाहिँ पठाइदिनु भयो दुईजना बाइकमा अनि आउनुभयो आएर उहाँहरूले फोन ट्राई गर्नुभयो फोन लागिरहेको थियो रिसिभ गर्नुभएको थिएन अनि म्यासेज हेर्नुभयो त्यो म्यासेज हेरेपछि उहाँहरू लोकेसन चाहिँ कहाँ देखायो लोकेसन त्यति बेला हेर्न मिलेन लास्टमा हामीले शुक्रबार कि अनि त्यहाँ उहाँहरूले नम्बर टिप्नुभयो हाम्रो पनि नाम टिप्नुभयो नम्बर टिप्नुभयो हराउने मान्छेको पनि नाम टिप्नुभयो अनि जानुभयो त्यहाँबाट हामी पनि अब रात धेरै छिपिसकेको थियो हामी दुईजना दिदी बहिनी मात्रै थियौँ सानो बच्चाहरू थियो अब अरू ठाउँ हामीले आफन्तहरूलाई भन्नलाई पनि अब आजको आज कहीँ आफन्तकोमा गएर बस्नुभएको छ भने त हामीलाई पनि अप्ठ्यारो भोलि आउनुहुन्छ आउनुभयो भने किन बेइज्जत गरिस् भन्नुहुन्छ भनेर हामीले भनेनौँ त्यो दिन कसैलाई पनि कसैलाई सुनाएनौँ अनि भोलिपल्ट बिहान पनि नआएपछि चाहिँ हामीलाई डर भयो अनि हामीले मामा माइजूहरूलाई आफन्तहरूलाई सुनायौँ अनि सुनाएपछि मामाहरू कोही टेकु जानुभयो कोही हामी गौशालातिर निवेदन दिएर कोही कपन एरिया चुनीखेलको जङ्गलमा खोज्न गयौँ कपन चौकीको दुईजना सिभिल पुलिसहरूसँग हामी चुनीखेलको जङ्गलमा खोज्न गयौँ चुनीखेलको जङ्गल पनि अब 3 रहेछ जङ्गल होइन हामीले एउटा जङ्गल चाहिँ सबै अब सबै घुमेर खोज्यौँ अरू जङ्गलमा खोज्न जानु भन्दै गर्दाखेरि लोकेसन हेर्नुभएछ मामाहरूले राईहरूले अनि लोकेसन हेर्दाखेरि नक्साल एरियामा देखाएपछि चाहिँ नखोज आऊ यतै हुनुहुन्छ छन् भनेर भनेपछि हामी फर्केर आयौँ फर्केर आयौँ त्यहाँदेखि अब हामीलाई चाहिँ मान्छे जीवित हुनुहुन्छ भन्ने आश भयो अनि हामी अलिक ढुक्क भयौँ अनि आएर अनि फेरि हामी अब घरतिर गयौँ घरमा गएर बच्चाहरू सानो खाना सानो बनाएर खायौँ बेलुका आउनुहुन्छ कि भन्ने आश भयो बेलुका आउनु भएन अनि भोलिपल्ट फेरि काँडाघारीबाट हामीले निवेदन दियौँ काँडाघारीबाट निवेदन दिएपछि जहाँबाट त्यहाँ हामीले हेर्ने त हाम्रो एरिया यही हो तर हराएको ठाउँबाट पनि निवेदन दिनुहोस् भनेर भन्नुभयो अनि नक्सालमा मालिगाउँको चौकीमा गएर हामीले निवेदन दिँदाखेरि त्यहाँनिर धेरैचोटि गइसक्यौँ मालिगाउँमा खोज्दैछौँ घरमा गएर ढुक्कले बसौँ न कति कितकित गर्नुभएको केटी लिएर भाग्यो होला केटीसँग गयो होला भन्नुहुन्छ चौकीबाट पनि मालिगाउँबाट त्यस्तो भन्नुभयो अनि त्यसो भनेपछि हामीलाई पनि त आदेश भयो हाम्रो मान्छे हराइरहेको छ त्यस्तो म्यासेज आइरहेको छ केही काहीँ पनि सुनाइ नभएपछि हामीले हजुरहरूसँग हजुरहरूको अगाडि हामी आउन बाध्य भयो भनेपछि तपाईँहरूलाई त्यो म्यासेज आएपछि फेरि कल आयो कि आएन कल आएन त्यसपछि कल रिसिभ भयो हामीले गर्दा लाग्थ्यो रिसिभ गर्नु भएन कल पनि कल त लास्ट कल त त्यही 1 बजीसम्म अहिले कति दिनसम्म फोन लाग्यो हराउनु भएको भोलिपल्ट शुक्रबारसम्म फोन लाग्यो कति बजेसम्म 12 बजीसम्म फोन लाग्यो त्यसपछि स्विच अफ अब भनौँ न उहाँ चाहिँ पछिल्लो कल डिटेल्स अनुसार कहाँ हुनुहुन्थ्यो नक्साल एरिया अब त्यस्तो खालको म्यासेज जस्तो तपाईँहरूको सम्बन्धमा खटपट थियो कि अथवा केही थियो कि किन त्यस्तो म्यासेज गर्नुभयो उहाँले के कारण त्यस्तो केही थिएन घरमा राम्रो थियो व्यवहार घर परिवारमा फ्यामिलीमा छोराछोरीलाई गर्ने माया कहिले कमी थिएन अरूसँग लागेको शङ्का भए त त्यस्तो थियो भने घरमा झगडा झै झगडा यस्तो उस्तो हुन्थ्यो कुनै दिनसम्म यस्तो घरमा झगडा नि गर्नुहुन्न थियो एकछिन गरे एकछिनमा मिल्ने र पनि बेलुका त कुनै दिन अहिलेसम्म बसेको रेकर्डै छैन रातमा त
मतलब अब बिना कारण मान्छे त्यसरी बेपत्ता हुँदैन के कारण हैन जुन अफिसमा काम गरेको ठाउँमा चाहिँ तर हामीलाई अगाडि थाहा भएन अब मलाई त कसरी थाहा होस् र हैन अब आफ्नो श्रीमतीलाई त थाहा हुनुपर्ने श्रीमतीलाई शुद्ध पनि थाहा नहुँदाखेरि जुन दिन मान्छे हरायो त्यही दिन ऋणीहरू मैले ऋण दिएको छु भनेर घरमा आउनु हैन त्यही दिन घर घेर्न आउनु त्यही दिन मान्छे हराउनु अनि त्यही दिन त्यस्तो नराम्रो मेसेज आउनु अलिकति शङ्का अरूमा त हामीलाई शङ्का छैन बा अब यो ऋण अब धेरै भयो यसले तिर्न सक्दैन यसको आफन्तहरूबाट पैसा झार्नुपर्छ भनेर उनीहरूले नै लुकाइदिनु भएको हो कि अपहरण भएको तपाईँहरूलाई शङ्का छ अपहरण होइन अपहरण होइन अब साथीभाइ मिलेर मैले यस्तो भन्छु यसो गरेर हामी म बस्छु त भनेर पो हो कि भन्ने पनि हामीलाई शङ्का भयो भनेपछि त्यो ऋण व्यापक भयो भनेर उहाँ लुकेको पनि हुन सक्ने हो हजुर हो यही शङ्का छ हामीलाई होइन अब कति त्यस्तो अनि अब उहाँले चाहिँ अब त्यो जुन ऋण दिने मान्छेले चाहिँ अब ऋण लाने मान्छेको नामको धनी पूर्जा पनि होइन ऋण लानेको बुढीको नामको धनी पूर्जा पनि होइन जुन ऋण लाने मान्छेको मम्मीको नामको धनी पूर्जा पनि लगेर राख्नु भएको छ कि ए भनेपछि उहाँ जो बेपत्ता हुनुभयो उहाँको मम्मीको मम्मीको नामको जग्गा जुन अब मम्मीको नाममा छ भने त्यो धनी पूर्जा लगेर चाहिँ के उहाँले लिलामी गर्न मिल्छ त जुन अब कि उसको श्रीमतीको नाममा भएको भए र उसको नाममा भएको भए पो ऋण दिने मान्छेको अधिकार हुन्थ्यो त कहिले कहिले आएर लैजानु भएको थियो त्यति बेलै लगेको छ भनेर तपाईँहरूसँग घर सल्लाह भएको थिएन भने छैन हामीलाई थाहै छैन यो अनि अब त्यो के प्रयोजनको लागि लिनु भएको रहेछ थाहा भयो त्यही घर पास गर्ने भनेर लिनु भएको रे उहाँहरूबाट चाहिँ हामीलाई घरमा अलिकति पनि थाहा थिएन कि उहाँले मसँगै पैसा छ भनेर हामीले त्यही हिसाबले घर घर किनेको के अरे तर उहाँले चाहिँ ऋण लिएको भनेर हामीलाई थाहा थिएन घर चाहिँ कहिले किन्नु भएको थियो घर हामीले चैतमा पास गरेको चैतमा पास गरेको घर वैशाखमा ल्याएको ऋण भनेर हुन्छ अनि त्यो मान्छेपट्टि पनि हामीलाई विश्वास छैन जगदम्बामा के काम गर्नुहुन्थ्यो अनि अब दस बाह्र भए पनि जस्तो अवस्थामा भयो नि हामी जति ऋण भयो नि तिर्छौँ जस्तो लुकेको भए पनि जहाँ भए पनि आइदिनुहोस् भन्ने हाम्रो जति भयो नि ऊ आएर बोल्नु पऱ्यो मान्छे त हराइरहेको छ हामीले अहिले हामीले कसरी तिर्न सक्छौँ कि यति ऋण हो उसले भनेको आधारमा हामीलाई मान्छेले स्वयं मान्छेले भनेपछि हामी जति भयो नि तिर्छौँ हाम्रो फ्यामिलीमा सबैमा सल्लाह भइसकेको छ हामीले जसरी भए पनि खोजेर निकालेपछि हामी जति भयो नि तिर्न तयार जस्तो भए पनि आइदिनुहोस् भन्ने हाम्रो उहाँको स्वभाव चाहिँ कस्तो थियो उहाँको स्वभाव अब कस्तो हो जहिले त्यस्तो नराम्रो थिएन कसैसँग पनि नराम्रो थिएन ऋण दिने मान्छेले पनि भन्छ कि यति विश्वासिलो मान्छे यति विश्वासिलो मान्छे नत्र उनीहरूले पनि त त्यति थोरै 15-20 हजारको जागिर खाने मान्छेलाई यत्रो पैसा विश्वास गरेर कसरी दिन्थे भन्नुहुन्छ उहाँहरू पनि उहाँहरूसँग पनि शङ्का हामीले कसरी गर्न सक्छौँ उहाँहरू पनि त्यस्तो कुरा गर्नुहुन्छ अनि त्यही भएर हामी अनि हिजो टेकुमा पनि चौकीमा पनि उहाँले कुरा गर्नुभयो हामी बाहिर निस्केपछि त्यो मान्छेसँग गोजीमा 2000 भन्दा पैसै छैन त्यो त्यहाँभन्दा बेसी पैसै बोकेको छैन त्यो मान्छेले यत्रो दिनसम्म के खाएर बसेको छ कस्तो ठाउँमा छ कसरी बसेको छ भनेर त्यही ऋण दिने मान्छे पनि भन्नुहुन्छ कि अनि शङ्का गर्ने ठाउँ पनि छैन कतिपय ऋण आज भन्दै भोलि भन्दै दिनदिनै अब रकम बढेको बढै गर्दा चाहिँ डर पनि लाग्छ होइन पहिला 15 लाख भन्नुभएको थियो त्यहाँदेखि 17 लाख भन्नुभयो अनि फेरि 20 लाख भन्नुभयो अहिले 29 लाख पुगेको छ फेरि अनि दिन 2 गुणा रात 4 गुणा 4 गुणा चाहिँ ऋण बढिरहेछ अनि कसरी बढ्यो भन्ने पनि लागेको छ कि मसँग होइन उहाँले बोलेको मलाई उहाँ अर्जुन कार्कीले भन्नुभएको छ कि साउ लगेको 17 लाख हो ब्याजसँग 20 लाख रुपियाँ भयो भन्नुभएको छ अनि फेरि हिजो अस्ति आज भोलि कुरा फेरिएको छ 29 लाख भनेर अब यहाँनिर कुरो के देखियो अरे साथीहरू जस्तो उहाँले केही ऋण लिनुभएको थियो तर ऋणलाई अब मान्छे बेपत्ता भइसकेपछि त्यो बहाना पारेर अब एकदमै ऋणको भोल्युम बढाएर नलगेको ऋण पनि यति लगाएको अथवा कम लगाएको भने पनि थपथाप गरेर यसरी निकै ठुलो रकम देखाइएको छ र उहाँको परिवार अहिले आँसुमा डुबेको छ उहाँहरूलाई धेरै ठुलो चिन्ता छ तर एउटा सच्चा मान्छेले हरेस पनि खाँदैन चरेस पनि खाँदैन जिन्दगीमा सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ त्यसकारण आत्तिनु मात्तिनु हुँदैन सुखमा मात्तिने दुःखमा आत्तिने गर्नु हुँदैन म चौहान बाबुलाई भन्न चाहन्छु उहाँलाई कि तपाईँ जहाँ हुनुहुन्छ कृपया आइदिनुहोस्
तपाईको परिवारको यदि यो भिडियो हेर्नु भएको छ भने परिवारको हरिबिजोग देखेर आइदिनुस् बाबु नानीहरु छन् कि छैन बाबु छ बाबु हुनुहुन्छ बाबुले के भन्नुहुन्छ बाबु के भन्छ र जहाँ गए पनि मामु मेरो बाबुलाई लिएर आउनु भन्छ बेलका जाने बित्तिकै सोच्छ उले बिहान बेलका पूजा गर्छ भगवान्सँग कुरा गर्छ म नपढेर हो भगवान् मेरो बाबा हराउनु भएको जसरी भए पनि पठाइदिनु म धेरै पढ्छु भन्छ बाबुको कुरा सुनेर रात दिन रुन्छ उसले राति निन्द्रामा पनि सोच्छ कि मेरो बाबा आउनु भएन भन्छ जतिखेर खाना खाँदा पनि बाबासँगै खान्थ्यो सुत्ता पनि बाबासँगै अनि अहिले कस्तो अवस्थामा बस्नु भएको छ त छोराछोरीको बाबा बाबाको धेरै उसले खोजेको छ खोजी गर्छ अब जाने बित्तिकै सोध्छ हामीले केही भन्न सक्दैनौँ नहोस् तपाईँको श्रीमान जहाँ भए पनि यो भिडियो हेरेर अवश्य आउने हुनेछ जस्तै तपाईँको जुन त्यो जग्गा धनी पूर्जा पनि लैजानु भन्नुभएको छ त्यो त्यहाँ आमाको भन्नुभयो होइन उहाँहरू त्यहाँ हुनुहुन्छ अहिले उहाँहरूलाई पनि उहाँहरूले चाहिँ जुन ऋण दिने मान्छेले चाहिँ मम्मीहरूसँग कन्ट्याक्ट हुँदाखेरि सुरुमा के भन्यो अरे तेरो छोराले यति खाएको छ ऋण फुरुक्क पटा नत्र हाम्रो पनि अमेरिकामा मान्छे छन् हामी पनि तँलाई जे पनि गर्न सक्छौँ भनेर धम्की दिनुभएछ आखिरमा पहिल्यै भनिदिनु भएको भए त यस्तो कुरा हुँदै थिएन नि सुरुमा किन ऋण दिँदाखेरि हामीलाई खबर भएन आखिर त्यही दिन मान्छे हरायो त्यही दिन यति ऋण छ भनेर किन सुनाइयो हाम्रो भनाइ त्यही हो मान्छे जहाँ भए पनि हामी जति पनि ऋण तिर्न सक्छौँ जति पनि तिर्न तयार छौँ तर मान्छे चाहिँ आउनु पऱ्यो भन्ने हाम्रो मान्छे जिउँदो भएर घर फर्केर आउनु पऱ्यो हामी जति भए पनि तिर्न तयार छौँ मान्छेलाई केही नहोस् तपाईँहरूको चाहिँ प्रहरीसँग चाहिँ दैनिक रूपमा कुरा भइरहेको छ के भनिराख्नु भएको छ उहाँहरूले खोजी कार्य जारी छ खोजिरहेको छौँ भन्नुहुन्छ जहिले पनि होइन अब जस्तै अन्त्यमा हामी पुण्यशाला सोध्न चाहन्छौँ जस्तै तपाईँ एउटा सामाजिक अभियन्ता सँगसँगै विभिन्न व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले न्याय दिलाइराख्नु भएको छ होइन उहाँ हराइराख्दाखेरि बिना सापकोटाको विषयमा पनि तपाईँले धेरै कुराहरू बोलिराख्नु भएको थियो कमब्याक हिँडा लगायत धेरै कुराहरू भइराख्नु भएको थियो जस्तै अहिले चौहान सर हराइराख्दाखेरि तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ बडो दुःखद एउटा यथार्थ घटना जसलाई सामना गर्न निकै मुस्किल छ खुकुरीको चोट त केवल अचानकलाई थाहा हुन्छ बाहिरी मान्छेलाई थाहा हुँदैन तर पनि उहाँहरूको आँखा रोइरहेको देखेर आँसु झरिरहेको बविन्द्र धारा आँसु झरिरहेको देखेर म पनि एउटा एकदमै भाव्यल अवस्थामा पुगेको छु अहिले र म यसमा के भन्न चाहन्छु भने उहाँ या त लुकेर बस्नुभएको छ अथवा त्यो उहाँको मोबाइल खोसेर त्यस्तो म्यासेज गर्न लगाइएको पनि हुनसक्छ कसैले कब्जा गर्छ अनि अर्को कुरो चाहिँ किनभने उहाँ त्यसरी हुत्याहारा कार पानी आन्द्रे कुरा गर्ने मान्छे होइन जीवनमा हरेस खाने मान्छे होइन जस्तो लाग्छ अर्को एउटा झिनो सम्भावना के छ भने अब उहाँ चाहिँ यो परिस्थितिको सामना गर्न नसकेर कहीँ लुकेको पनि अथवा इन्डियातिर त गएको होइन भन्ने पनि एउटा आशंका गर्न सकिन्छ जे होस् मेरो भित्री मनले बाबुले पनि पुकारा गरिरहेको छ उहाँहरूले पनि अब उहाँको श्रीमती उहाँको बहिनी घर परिवारले उहाँ छिटोभन्दा छिटो आइदिनुहोस् भनिरहनु भएको छ र म यही भिडियो मार्फत के भन्न चाहन्छु भने सुभाष चौहान उहाँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो आइदिनुहोस् तपाईँ परिवारको सम्पर्कमा आउनुहोस् र चुनौतीहरूको सामना गर्नुहोस् अब 10-20 लाख रुपियाँ भनेको ठुलो कुरो होइन मान्छे 10 करोड रुपियाँ पनि हात्तिँदैनन् त्यसकारण जिउ रहे घिउ खाइन्छ र तपाईँलाई यदि कसैले कब्जा गरेको छ भने पनि म नेपाल प्रहरीलाई भन्न चाहन्छु आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि उहाँलाई पत्ता लगाउनु पर्यो र उहाँको सही सलामत उद्धार हुनु पर्यो म पुण्य गौतमको तर्फबाट यही भन्छु र अहिल्यै गइहाल्नुहोस् तपाईँहरू कहाँ कहाँ जानुपर्छ दौडधुप चलाउनुहोस् किनभने प्रत्येक मिनटको महत्त्व छ मिडियामा यति म्यासेज गइसकेपछि एक खालको चारैतिर फैलिनेछ र अवश्य पनि तपाईँको हराएको आफन्त भेट्न यसले मद्दत पुऱ्याउनेछ म यही भन्न चाहन्छु अन्त्यमा तपाईँको जस्तै सम्पर्क नम्बर पनि यहाँ स्क्रिनमा हालिदिनेछौँ होइन सम्पर्क नम्बर दिनु यदि कसैले देखिहाल्यो भने तपाईँलाई कुन नम्बरमा सम्पर्क गर्ने त्यो पनि नम्बर भनिदिनु न मेरो 9818797930 फेरि एकपल्ट भन्नु नि त 9818797930 हस् तपाईँको नम्बर हामी स्क्रिनमा राखिदिन्छौँ र साथसाथै उहाँको तस्बिर पनि फोटो पनि स्क्रिनमा राखिदिन्छौँ एकचोटि फोटो यसरी नै देखाइदिउँ त्यो पनि राम्रै हुन्छ मेरो भान्जी हो फोटो पनि देखाइदिउँ त
फोटो यसरी देखाइदिनु होला सासुको नाममा त्यो लाल दुर्गा उहाँले लगेको भनिसक्नु होइन एकछिन त्यो पनि देखाइदिनु त यो अन्तिम पटक खिचेको फोटो हो जस्तै उहाँले नै पठाउनु भएको हस् हामी स्क्रिनमा पनि खिच्छौँ हस् त तपाईँको श्रीमानको चाहिँ चाँडोभन्दा चाँडो भेट होस् भने यही कामना सँगसँगै आजलाई छुट्टिन चाहन्छु हस् थ्याङ्क यू।